होशियार होशियार एमसीसी चाहिँदैन एमसीसी चाहिँदैन रक्षा गरौ आज राम्रो सुन्नले पनि गरे सत्यले पनि कांग्रेस देशभक्त पत्ता सत्यका पार्टीहरू देशभक्त सन्ताप संसदीय पार्टीहरू अस्ति भर्खर एमाले आफ्नो महाधिवेशन तामझामको साथ गर्यो आज कांग्रेसले गर्दैछ अब आउने पुस तयार गर्दाखेरि त्यो राष्ट्रघातीहरूले गरेको 2017-14 अप्रिलमा गरेको भन्दा लाखौं गुणा राष्ट्रघाती तर त्यो वामपन्थीहरूको खोल ओढेर कांग्रेस केपी ओलीले गर्नुभएको थियो र उहाँकै पालामा 8 वटा गोप्य सम्झौताहरू पनि थुप्रै भएका छन् जो त्योभन्दा अत्यन्त घातक छन् भन्ने कुरा बाहिर आइरहेको छ अर्को हेडक्वार्टर छ शेरबहादुर देउवाले एउटा हेडक्वार्टर चलाएको छ केपी ओलीले अर्को हेडक्वार्टर चलाएको छ एमसिसीको लागि दुईटै हेडक्वार्टर मिलेर फेरि 28 गते संसदको जाने बैठक आह्वान गरेका छन् र भोलि गएर हामीले त्यहाँ कार्यालय घेर्छौँ र उनीहरूलाई भन्छौँ यो कार्यालयबाट यो कागजपत्र लिएर जाऊ त्यहाँबाट हिँड अब यहाँ बस्ने काम छैन भनेर भन्छौँ हामी सम्झाउने कोसिस गर्छौँ भएन भने तपाईँहरूको चिनजानमा कोही सांसद छन् भने तपाईँहरूले यदि उनीहरूको डेरा देख्नु भएको छ कोठा देख्नु भएको छ भने उनीहरूको टेलिफोन नम्बर तपाईँलाई थाहा छ भने भनिदिनुहोस् तपाईँ संसदमा नजानुहोस् अहिले भनिदिनु सम्पूर्ण क्रान्तिकारी जनसमुदायमा हार्दिक अभिवादन आजका यस कार्यक्रममा उपस्थित सिपी गजरेल लगायतका सम्पूर्ण नेतागणहरूलाई हार्दिक अभिवादन हामीलाई थाहा छ आज देश जुरुक्क उठिरहेको छ एमसिसीको विरुद्ध तर षड्यन्त्र जारी छ हामी त्यो षड्यन्त्र चिर्न भनेर आज यहाँ आएका छौँ आज हामीलाई के थाहा छ भने कथित वामपन्थीका खोल ओढेका केही व्यक्तिहरू जो अमेरिकाको पक्षमा खुलेर आइरहेका छन् दक्षिणपन्थीहरूबाट भन्दा ती वामपन्थीहरू खोल ओढेका व्यक्तिहरूबाट आज देशमा सङ्कट निम्त्याइँदैछ तपाईँलाई थाहा छ मैले धेरै कुरा भन्दै आएको छु तर एमसिसीबारे दुईवटा सम्झौताहरू भएका छन् 8 वटा जति गोप्य सम्झौताहरू भएका छन् र त्यसको कुनै डिटेल प्रोजेक्ट रिपोर्ट अहिलेसम्म प्रकाशित भएको छैन तर जुन दिन एमसिसी संसदबाट पारित हुन्छ त्यो सबै प्रोजेक्ट हामीले नचाहेको र नदेखेका ठाउँहरूमा जानेवाला छ यो नेपाल कब्जा गर्नको लागि एमसिसी भन्ने एउटा नयाँ संस्था खडा गरेर जुन खालको अभियान अमेरिकाले नेपाल विरुद्ध सुरुवात गरेको छ हामी त्यसको खिलाफमा छौँ र देशभक्त नेपालीहरू त्यसको विरुद्धमा छौँ यो अर्थमा
एमसीसी राष्ट्रघाती हामीले भनेका छौं। हामीले दुईटा सम्झौतालाई हेर्यौं भने अथवा 14 अप्रिल 2017 मा सिग्नेचर गरेको एउटा सम्झौता र 21 नोभेम्बर 2019 मा सिग्नेचर गरेको अर्को कार्यान्वयन सम्झौता, हामीले त्यो दुईटालाई जान्यौँ भने निश्चित रूपमा हिजो 14 अप्रिल 2017 गरिएको सम्झौता राष्ट्रघाती नै थियो, किनभने त्यो राष्ट्रघातीहरूले गरेका थिए, त्यस अर्थमा पनि त्यो राष्ट्रघाती थियो। तर 21 नोभेम्बर 2019 गरेको सम्झौता त्यो राष्ट्रघातीहरूले गरेको 2017 14 अप्रिलमा गरेको भन्दा लाखौँ गुणा राष्ट्रघाती छ। तर त्यो वामपन्थीहरूको खोल ओढेर कङ्ग्रेस केपी ओलीले गर्नुभएको थियो र उहाँकै पालामा 8 वटा गोप्य सम्झौताहरू पनि थुप्रै भएका छन् जो त्योभन्दा अत्यन्त घातक छन् भन्ने कुरा बाहिर आइरहेको छ। एमालेको 2टा महाधिवेशन भयो तर एमसिसी बारे केही निर्णय भयो? तपाईँले सोध्नुभयो, थाहा पाउनुभयो? पाउनु भएन। तर संसदमा उहाँले के भन्नुहुन्छ भने सरकारको के हो निर्णय, ल्याऊ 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 भनेर कुर्लिरहनु भएको छ। यसबाट नियत स्पष्ट हुन्छ। बाहिर जनमानसको बिचमा भ्रमित पार्नको लागि डाक्टर बाबुराम भट्टराई त्यसलाई प्रगतिशीलको खोल ओढाएर हिँडिरहनु भएको छ। मलाई लाग्छ नेपाली जनताले, मैले एउटा इन्टरभ्यूमा भनेको छु कि आज इराकमा 2001 जति सेना मगाउनलाई भूमिका निर्वाह गरे इराकका नेताहरू आज कोही पनि बाँकी छैन। सद्दाम हुसेनलाई इराकले अमेरिकाले मार्यो तर त्यहाँका जनताहरूले अमेरिकन सेना भित्र्याउने नेताहरूलाई सबैलाई कसैले कुटेर कसैलाई कुटेर कसैलाई के गरेर हत्या गरेर छोडे। अफगानिस्तानमा त्यही खालको स्थिति भयो, यहाँ पनि सुरुवात भयो। एमसिसीको कट्टर समर्थक बसेर जनतामा भ्रम छर्ने 6-6 पटक अर्थमन्त्री भएको रामशरण महतलाई नुवाकोटे जनताले कालोमा तर्कल ल्याएका छन्। तपाईँलाई थाहा छ अहिलेको परराष्ट्र मन्त्री गाउँ जाँदैन, उसको पार्टीले एमसिसीको बारेमा वकालत गरेको कारणले जनताको चुटाइ खानुपर्छ भनेर उनी गाउँ जाँदैन। र मलाई के लाग्छ भने एमसिसीको बारेमा धारा उपधाराको बारेमा सबै कुरा हामीले भनिसकेका छौँ, त्यो कुरा फेरि दोहोऱ्याएर भनिराख्नु पर्ने आवश्यकता मैले देख्दिनँ। तर देशभक्तहरू जसरी आज सडकमा उठेका छन् यो विश्राम लिनेवाला छैन, उनीहरूले विश्राम लिँदैनन् एमसिसी खारेज नभएसम्म। तर अमेरिकाले के गर्छ भने यसलाई अनन्त कालसम्म खारेज नगर्ने, यहाँ आउने दबाब दिने, नेताहरूलाई दबाब दिने काम गरिरहेको छ। र अहिले आउने 28 गते पनि एमसिसीको हेडक्वार्टरको बैठक अमेरिकामा बस्दैछ र यहाँ फेरि अर्को हेडक्वार्टर छ, शेरबहादुर देउवाले एउटा हेडक्वार्टर चलाएको छ, केपी ओलीले अर्को हेडक्वार्टर चलाएको छ एमसिसीको लागि, दुईटै हेडक्वार्टर मिलेर फेरि 28 गते संसदको जाने बैठक आह्वान गरेका छन् र चाहिँ त्यसलाई पारित गर्ने भित्रभित्र सुतुरमुर्गे ढङ्गले उनीहरू चालबाजी खेलिरहेका छन्। यो सबै हामीले भन्नाफोर गर्न जरुरी छ। तपाईँलाई थाहा छ, म एउटा कुरा प्रश्न गर्न चाहन्छु, हिजो एमसिसी पहिलोपटक सम्झौता हुँदा यो संसदमा लान पर्ने थिएन, राज्यको भूमिका अन्त्य गरिएको पनि थिएन, क्याबिनेटको भूमिका थियो, संसदको भूमिका थियो, सर्वोच्च अदालतको भूमिका बाँकी थियो, नेपाली कानुन र संविधानका भूमिकाहरू एमसिसीलाई
नियन्त्रण गर्नको लागि ती भूमिकाहरू थिए। तर जब 21 नोभेम्बर 2019 केपी ओलीले गरेको सम्झौताले राज्यको भूमिका खत्तम गर्यो, राज्यको भूमिका नष्ट गर्यो, राज्यको भूमिका अन्त्य गर्यो र एमसिसीले एमसिए बोर्ड गठन गर्छ, एमसिए बोर्डले गरेको सुझाव अनुसार नेपाल सरकार चल्नुपर्छ र हाम्रो स्वतन्त्र अस्तित्व कहाँ रह्यो? अनि अमेरिकाले किनेका बनाएका टावरहरू किनेका जग्गाहरू अधिग्रहण गरेर जग्गाहरू त्यो सबै अमेरिकाको स्वामित्वमा कसरी नेपालको हितमा रह्यो? एमसिसी परियोजनामा संलग्न भएर आउने मान्छेहरू कुनै पनि अपराधबाट उन्मुक्ति पाउँछ, उनीहरूले नेपालको कुनै कानुनले छुँदैन, साना हतियारको व्यापार गर्ला अथवा हाम्रा महिला दिदीबहिनीहरूलाई बलात्कार गर्ला अथवा अपहरण गर्ला अथवा गाँजाको तस्करी गर्ला ती सबै मानिसहरू उन्मुक्ति छ। नेपालको कानुन, नेपालका 16 प्रकारका जघन्य कानुनहरूबाट ती एमसिसीसँग संलग्न कुनै पनि अधिकारीहरूलाई कुनै कारवाही गर्न सक्दैन नेपाल। त्यति मात्रै होइन, एमसिसी परियोजनामा आउने मान्छे नेपालीहरूले तलब र जागिर पाउँदैन, रोजगारी पाउँदैन, त्यो विश्वको कुनै पनि कुनाबाट एमसिसीसँग संलग्न भएर आउन सक्छ, त्यो कुरा त्यहाँ उल्लेख छ। त्यति मात्रै होइन, नेपालको जल स्रोत र प्राकृतिक सम्पदा भारतलाई दोहन गरेर अमेरिकाले पैसा कमाउने हिसाबले हामीलाई चाहिएको बिजुली अहिले बुटवलबाट गोरखपुरसम्म लिएर जाने त्यो परियोजनामा संलग्न कुराहरू र नेपाललाई एउटा उपक्षेत्रीय राज्यको रूपमा विस्तार गरेर भारतले जुन खालको अतिक्रमण गरेको छ त्यसलाई वैधानिकता दिने एउटा चाहिँ सूत्र एमसिसीभित्र छ। यसकारण यो राष्ट्रघाती छ। यदि यो राष्ट्रघाती सम्झौतालाई कसैले बोकेर हिँडे भने उसको नेपाली जनताले सहनशीलताको धैर्यताको बाँध फुट्नेछ। हामी अहिले प्रचार गरिरहेका छौँ, हामीलाई बाध्य नबनाइयोस् कि हामीले आफ्ना दाजुभाइहरूलाई शत्रु किटान गरेर उनीहरूमाथि एक्सनल प्रोग्राम अगाडि बढाउन पर्ने त्यो बाध्य हामीलाई नबनाइयोस्। त्यसकारण यो एमसिसी तुरन्त खारेज भएको घोषणा गरियोस् र छिटोभन्दा छिटो यो 28 गते होइन, तपाईँको जाने म बहादुरीपूर्वक केही साथीहरूलाई भन्न चाहन्छु कि तिन पटक केपी ओलीले संसदमा ल्याउन कोसिस गर्दाखेरि कृष्णबहादुर महराले रोकेर राख्नु, उहाँ महान देशभक्त हुनुहुन्छ। अहिले फेरि शेरबहादुर देवालले ल्याउन कोसिस गर्यो भने आफ्नो पद फरौटीमा राखेर भने पनि अग्नि सापकोटाले यसलाई टेबुल नगरून् भन्ने आह्वान गर्दै आफ्नो भनाइ यही टुङ्ग्याउँछु। धन्यवाद। साँच्चै नेपाली काङ्ग्रेस देशभक्त सत्ता, साँच्चै यहाँका पार्टीहरू देशभक्त सञ्चार संसदीय पार्टीहरू, अस्ति भर्खर एमाले आफ्नो महाधिवेशन तामझामको साथ गर्यो, आज काङ्ग्रेसले गर्दैछ, अब आउने पुरुष तयार गर्दाखेरि। धन्यवाद सञ्चालकज्यूलाई। हाम्रो यो 26 राजनीतिक सङ्गठनहरूको कार्यगत एकताद्वारा आयोजना गरिएको यो राष्ट्रघाती एमसिसी खारेज गर अभियानको यो कार्यक्रममा उपस्थित हुनुभएका विभिन्न राजनीतिक पार्टीका नेता साथीहरू, यहाँ उपस्थित अन्य सम्पूर्ण कमरेडहरू, मित्रहरू, पत्रकार साथीहरू, यहाँहरू सबैलाई सर्वप्रथम हार्दिक अभिवादन गर्न चाहन्छु। यो आजको कार्यक्रम हामीले एक हप्ता अगाडि नै तय गरेका थियौँ, सायद तपाईँहरूलाई थाहा छ होला। 14 गते हामीले एउटा विज्ञप्ति प्रकाशित गरेका थियौँ। त्यो बेला यो विज्ञप्ति हामीले किन प्रकाशित गऱ्यौँ भने हामीलाई के जानकारी भयो भने यही 28 गते नेपालमा जुन संसदको अधिवेशन बोलाइएको छ त्यो संसदको अधिवेशनमा शेरबहादुर देउवाले यो एमसिसी को प्रस्ताव लिएर जान्छन् भन्ने कुराको जानकारी भयो। ठिक त्यसको अगाडि 27 गते 14 डिसेम्बरको दिन चाहिँ अमेरिकामा एमसिसीको बैठक बस्दैछ र त्यसको भोलिपल्ट यहाँ बैठक राखेर उनीहरूले एमसिसीलाई पारित गर्ने एउटा षड्यन्त्र गर्दैछन् भन्ने थाहा पाइसकेपछि हामीले त्यो सार्वजनिक होस् भनेर वक्तव्य जारी गरेका थियौँ, सायद तपाईँहरूले थाहा पाउनुभयो होला।
हामीले त्यो वक्तव्य जारी गरिसकेपछि त्यसले एउटा महत्त्वपूर्ण भूमिका खेलेको छ र त्यसको जानकारी भएपछि सारा देशभक्तहरू राष्ट्रवादीहरू र वामपन्थीहरू चाहिँ आफ्नो किसिमले चाहिँ एमसिसीको विरुद्धमा विभिन्न कार्यक्रमहरू गर्दै आउनुभएको छ। हाम्रो पार्टीले पनि त्यो कार्यक्रम सञ्चालन गर्दै आएको छ। अस्तिको दिन मात्रै हामीले एउटा गोष्ठी गरेका थियौँ र एमसिसीलाई खारिज किन गर्नुपर्छ भन्ने कुराको जानकारी गराउनको निम्ति हामीले विषयका विद्वानहरू त्यहाँबाट राजनीतिक पार्टीका नेताहरूलाई आमन्त्रित गरेर त्यो कुरा प्रश्न गरेका थियौँ र हिजो मात्रै हाम्रो जनवरीय सङ्गठनका सबै जनवरीय सङ्गठनको संयुक्त चाहिँ एउटा कार्यक्रम चाहिँ त्यही मण्डलामा हामीले राखेका थियौँ र आज त्यही 14 गतेलाई केन्द्रमा राखेर यी कार्यक्रमहरू चाहिँ आयोजना गरिए र यो 14 गते राखिएको कार्यक्रमलाई 8 पार्टीहरूले चाहिँ 24 गतेको कार्यक्रमलाई 8 पार्टीहरूको बैठकले त्यसलाई अनुमोदन गरेको छ र यो कार्यक्रम भव्य रूपले सफल पार्नको निम्ति शुभकामना पनि दिएको छ। यसपछि यो घटनापछि नेपालमा एक प्रकारको ध्रुवीकरण झन् तीव्र भएको छ। नेपाल अब दुई किस्तामा विभाजित भइरहेको छ। एकातिर देशभक्तहरू छन्, वामपन्थीहरू छन्, देशभक्तहरू, राष्ट्रवादीहरू र आम जनसमुदाय एक पक्षमा एउटा किस्तामा उभिएका छन् भने राष्ट्रघाती तत्त्वहरू, अमेरिकी साम्राज्यवादका दलाल तत्त्वहरू अर्को किस्तामा उभिएका छन् र देश यस प्रकार ध्रुवीकरण भएको छ र हामीले यो ध्रुवीकरणलाई अझै बढाएर लैजानु जरुरी छ। हामीलाई राम्रोसँग थाहा छ, 2 अगाडि हामीले एमसिसी खारेज गर भन्दा धेरै मान्छेले हामीलाई के भन्थे भने के हो यो एमसिसी, यत्रो विधि महँगी भएको छ त्यसको चाहिँ कुरै छैन, यत्रो बेरोजगारी छ त्यो कुरा नारा केही पनि उठाउनुहुन्न, के हो यो हुँदै नभएको एमसिसी कहाँबाट आयो भन्नुहुन्थ्यो। तर आज एमसिसी त्यस्तो छैन, एमसिसी यस्तो विषय बनेको छ तपाईँको सारा चाहिँ चिया पसलहरूमा, बाटा बाटामा, चोक चोकमा एमसिसीको चर्चा भइरहेको छ। जब हामीले एमसिसीको बारेमा आन्दोलनहरू उठाउँदै गयौँ, जनताहरूले बुझ्दै गए र हरेक जनताको तल्लो तब्का पनि अहिले एमसिसी पारित गर्नु हुँदैन, एमसिसी खारिज गर्नुपर्छ भनेर भनिरहेको छ। त्यसकारण यो हाम्रो उपलब्धि हो र अहिले जुन एउटा ध्रुवीकरण पैदा भएको छ त्यसको परिणाम अझ आउन बाँकी नै छ। अझ यो आन्दोलनलाई हामीले एउटा एक दिनको प्रतिक्रिया दिने मात्रै आन्दोलन होइन, यो हामीले विगतमा त्यो गऱ्यौँ, एक दिन कार्यक्रम गऱ्यौँ अनि महिनौ दिन कार्यक्रम छैन, मान्छेले बिर्सिसके त्यस्तो हुन्छ, अहिले त्यस्तो हुनेवाला छैन, अब दिनदिनै कार्यक्रम छ। मैले भनिहालेँ 22 गते कार्यक्रम थियो, 23 गते कार्यक्रम थियो, 24 गते आज भयो, 25 गते पनि कार्यक्रम छ, 26 र 27 र 28 झन् महत्त्वपूर्ण कार्यक्रम छ। जुन 8 दलहरूले, 8 सङ्गठनहरूले मिलेर चाहिँ यसलाई 24 गतेको कार्यक्रमलाई समर्थन जनाए, उनीहरूले थप कार्यक्रम राखेका छन्। त्यो बैठकमा म समय स्वयं उपस्थित भएको हुनाले सम्पूर्ण रिपोर्टिङ गरेर हामीले के भनेका थियौँ भने अब 24 गते राख्ने कार्यक्रममा हामी नयाँ कार्यक्रमको घोषणा गर्छौँ भनेका थियौँ र यो कार्यक्रमको घोषणा हामी गर्छौँ। अहिले एकछिनपछि म त्यो कार्यक्रमको घोषणा पनि गर्दैछु र जब हामीले 8 दलको बिचमा राखिसकेपछि उहाँहरूले यो 24 गतेको कार्यक्रमलाई समर्थन गर्दै यो 27 र 28 गते चाहिँ नयाँ कार्यक्रम घोषणा गर्नुभएको छ। त्यो नयाँ कार्यक्रम के छ भने 27 गते यहाँ 5-स्टार होटलमा चाहिँ एमसिसीको चाहिँ एउटा कार्यालय राखिएको छ, तपाईँलाई थाहा होला या काइन्ड यति होटल एमसिआई नेपाल भनेर त्यो त्यहाँ उनीहरू धेरै पहिलेदेखि नै त्यो होटलमा त्यो कार्यालय राखिएको छ र सबभन्दा पहिले हामीले त्यो कार्यालयलाई टार्गेट गर्छौँ र भोलि गएर हामीले त्यहाँ कार्यालय घेर्छौँ र उनीहरूलाई भन्छौँ यो कार्यालयबाट यो कागजपत्र लिएर जाऊ, त्यहाँबाट हिँड, अब यहाँ बस्ने काम छैन भनेर भन्छौँ, हामी सम्झाउने कोसिस गर्छौँ। भएन भने अब त्यहाँ त्यसको प्रतिरोध हुन्छ होला। हामी 27 गते त्यो कार्यक्रम छ भने 28 गते हामी यही घेर्छौँ, यो संसद भवन घेर्छौँ र संसद भवन घेरेर हामी सांसदहरूलाई भित्र पस्न नदिने कोसिस हामी गर्छौँ, भित्र नपस्छ भनेर हामी भन्छौँ, पसे भने के होला, आखिर त रातै रातभरि त संसद भवनमा बस्दैन होला नि। म पनि एकपल्ट संविधान सभाको सदस्य भएको थिएँ,
त्यहाँ राति सुत्ने व्यवस्था चाहिँ भएको छैन, मलाई पनि थाहा छ। अनि बाहिर त निक्लिनु पर्छ पर्छ, अनि कहाँ जाने? आखिर आम जनता त्यसको विरुद्धमा छ, त्यसको राष्ट्रघातको चाहिँ असरको बारेमा, त्यसको दूरगामी असरको बारेमा नेपालले आफ्नो स्वतन्त्रता गुमाउनु पर्ने, सार्वभौमिकता गुमाउनु पर्ने, र नेपाल चाहिँ कुनै दिन अफगानिस्तान बन्न सक्ने खतरा जब नेपाली जनताले बुझ्छन्, यसलाई कुनै हालतमा स्वीकार गर्दैन। त्यसकारण म यहाँहरूलाई के भन्न चाहन्छु भने यो 27 र 28 गते राखेको कार्यक्रम पनि हाम्रै कार्यक्रम हो, हाम्रै कार्यक्रमको श्रृङ्खलामा त्यो आएको हो। त्यसकारण यो 27 र 28 गतेको कार्यक्रम पनि हाम्रै कार्यक्रम हो। हामी यहाँ जति आएका छौँ हामी चाहिँ त्यो कार्यक्रममा उपस्थित हौँ। हामीले अरू यहाँ आज आउन नपाउनु भएकाहरूलाई पनि हामीले चाहिँ अपिल गरेर के भनौँ भने त्यो कार्यक्रममा जाउँ, किनभने एमसिसीलाई हामीले टेबल गर्न दिनु हुँदैन। कतिजनाले के भन्छन् भने केवल भइहाल्यो भने या के हुन्छ? म यो संसदमा भएका जसले संसदीय व्यवस्थालाई, यो संविधानलाई सबैभन्दा राम्रो संविधान भनेर भन्छन् उनलाई प्रश्न गर्न चाहन्छु, तिमीहरूको संविधानमा के लेखिएको छ भने देशको सार्वभौमिकताको विषयमा बहस गर्न पाइँदैन भने? संसदमा त्यसबारेमा बहस हुँदैन, त्यो अपरिवर्तनीय भनेको छ। यो त देशको सार्वभौमिकताको प्रश्न उठेको छ, त्यसकारण आफैले शेरबहादुर देउवाले प्रधानमन्त्रीले नै फेरि त्यसलाई बहसमा लानु चाहिँ संविधानको प्रतिकूल हुन्छ। संविधानले यो सार्वभौम सत्ताको विषयमा बहस हुँदैन संविधान सभामा या संसदमा भनिसकेपछि अब उनलाई लाने अधिकार छैन, तर उनीहरू यो लाँदैछ। त्यसकारण हाम्रो भनाइ के हो भने यो पहिला एक नम्बर कुरा के हो भने यो बहसको विषय हुनै सक्दैन। हामीले यदि यो चाहिँ सार्वभौम सत्ता विरोधी होइन, यो एमसिसी यो चाहिँ 50 करोड अमेरिकन डलर त्यसै पाइने चिज हो भनेर लागेको भएदेखि जति बहस गरे पनि केही थियो। तर यो कुरा के हो भने यो एमसिसी चाहिँ हाम्रो राष्ट्रिय स्वाधीनताको विरुद्धमा छ, हाम्रो सार्वभौमिकताको विरुद्धमा छ, त्यसकारण यसको कहीँ पनि बहस हुन सक्दैन। त्यसकारण हामीले यसलाई बहस गराउने पक्षमा हामी छैनौँ र बहस हुनै हुँदैन हामी भन्छौँ। कुनै पनि अवस्थामा यसलाई टेबल गर्न पाइँदैन। अर्को पनि कारण छ, यो टेबल मात्रै भयो भने शेरबहादुर देउवाले के भनेका छन् भने हामीलाई जानकारी के भएको छ भने उनले आफ्ना घटकहरू सत्तामा भएका अन्य पार्टीका नेताहरूलाई के भन्ने गरेका छन् भने ठिकै छ यसलाई सदनमा पेस गरिदिउँ, यसलाई विषय बनाऊ, त्यसको एजेन्डामा राखिदिउँ, त्यहाँ चाहिँ गएर छलफल गरौँ, बहुमतले चाहिँदैन भनौँ भने त्यहाँबाट फर्काइदिउँला। यो चाहिँ एउटा ठुलो षड्यन्त्र हो, यसलाई हामीले षड्यन्त्र भन्छौँ किनभने हामीलाई थाहा छ नेपाली कङ्ग्रेसले यसलाई पारित गर्नुपर्छ भनेको भनै छ, यसलाई अनुमोदन गर्नुपर्छ भनेको भनै छ। अनि केपी शर्मा ओली प्रधानमन्त्री हुँदाखेरि उनले धेरैपल्ट यसलाई टेबल गर्ने कोसिस गरे तर सफल भएन, त्यो भएर यो टेबल हुन सकेन। अनि केपी ओलीको एमाले यसलाई भोट हालिदिएपछि उनीहरूको बहुमत भइहाल्यो, त्यो कुरा उनीहरूले बुझेका छन्। त्यसकारण के भन्छन् भने छलफलमा त लैजाउँ, किन लैजाने छलफल, के आवश्यकता छ? राष्ट्रघाती सम्झौताहरू त्यहाँ छलफल गर्न पाइँदैन भनेपछि सुक्यो, किन त्यहाँ लैजानु पर्यो? त्यो पारित गरेर यहाँ चाहिँ नेपाललाई विदेशीको गुलाम बनाउने षड्यन्त्र हो यो, त्यसलाई असफल पार्नुपर्छ। त्यसकारण यो आन्दोलन हामीले किन अगाडि लैजानुपर्छ भनेदेखि यो आन्दोलनको दबाबबाट उनीहरू त्यो टेबल गर्न नसकुन्, कुनै पनि हालतमा यसलाई टेबल गर्नबाट रोक्नुपर्छ। त्यसकारण अब आउने दुई दिनको जुन आन्दोलन छ त्यसलाई हामीले निर्णायक बनाउनुपर्छ। 27 र 28 गतेको सारा संसारले यो बुझोस्, नेपालीले चाहिँ एमसिसी चाहेका छैनन्, त्यसकारण एमसिसीका कागजपत्र सारा चिन फालिदिए भनेर सारा संसारले थाहा पाओस्, अमेरिकनहरूले नै उहाँ बसेर त्यो टेलिभिजनमा हेर्न पाऊँ, 27 गते त्यो कार्यक्रम गरौँ र 28 गते यहाँ आएर हामीले संसद घेरौँ र हामीले सांसदलाई भनौँ तपाईँ भित्र नजानु। र म यहाँ आउनुभएका सम्पूर्ण साथीहरूलाई के भन्न चाहन्छु भने तपाईँहरूको चिनजानमा कोही सांसद छन् भने तपाईँहरूले यदि उनीहरूको डेरा देख्नु भएको छ, कोठा देख्नु भएको छ भने उनीहरूको टेलिफोन नम्बर तपाईँलाई थाहा छ भने भनिदिनुहोस्, तपाईँ संसदमा नजानुहोस् अहिले भनिदिनु, त्यहाँ जे पनि हुनसक्छ किनभने जनताको आक्रोश जुन रूपमा नि पोखिन सक्छ। त्यसकारण हामीले यो कार्यक्रमलाई पूर्ण रूपले सफल पार्नुपर्छ र हाम्रो दुई दिनको कार्यक्रम पनि यही हो, 26 दलको दुई दिनको कार्यक्रम पनि अब त्यही भयो। अब
27 गते हामी जाकान्डी यतिमा भएको एमसीएको अफिस हेर्न जाने, अझ विशाल मात सङ्ख्यामा जानुपर्छ। हेर्नु होला यहाँ अहिले त यति मात्रै राखेछ, काँडाको तार र 10-20 मात्रै आएछ। हामीले एउटा वक्तव्य दिइसक्यौँ, घोषणा भइसक्यो, अब एमसिएको अफिस कसरी जोगाउने भन्ने। भित्र शेरबहादुर देवाललाई दुईवटा पिरोलो भएको छ, उतातिर आफ्नै पार्टीको अधिवेशन चलेछ, उता एमसिएको अफिस घेर्ने भयो, संसद घेर्ने भयो, उसलाई अर्को चटारो परेको छ। त्यस कारण हेर्नु होला ठुलो सङ्ख्यामा यिनीहरूले परिचालन गर्छ, तर जति ठुलो सङ्ख्यामा परिचालन गर्छन् त्यति नै तिनीहरू नाङ्गिन्छन् पनि। यदि साँच्चै नै एमसिसी त्यति लोकप्रिय थियो भने, नेपाललाई चाहिएको थियो भने नेपाली जनताले किन त्यसो गर्छ? त्यो त लाटोले नि बुझ्न सक्छ नि। त्यस कारण हामीले 27 गते त्यहाँ घेराउ कार्यक्रमलाई विशाल रूपमा लै उपस्थिति जनाएर त्यसलाई पूर्ण रूपले सफल पार्नुपर्छ, र 28 गते यहाँ घेराउ गर्नुपर्छ, र त्यो घेराउ कार्यक्रमलाई सफल पारेर सांसदहरूलाई भित्र पस्न दिनु हुँदैन, कुनै पनि हालतमा दिनु हुँदैन। र अब हामीले मैले भनिहालेँ, यो प्रतिक्रियाको मात्रै सङ्घर्ष होइन, अब यसलाई जनआन्दोलनको रूप लिनुपर्छ। हामीले 28 गतेको चाहिँ कार्यक्रम के हुन्छ, 28 गतेको परिस्थिति हेरेर अनि त्यहाँबाट 29 गते अर्को कार्यक्रम हामीले जारी गर्छौँ। तुरुन्तै हामीले अर्को योजना ल्याइहाल्छौँ, र यो निरन्तरतामा लैजानुपर्छ। यो एउटा यसलाई जनआन्दोलन बनाउनुपर्छ, र जनआन्दोलनको माध्यमबाट अब यो एमसिसीलाई खारेज गराएरै छाड्नुपर्छ।